गुड मर्निङ स्टुडेन्ट। हिजो हामीले वान न्युमन आर्किटेक्चर पढेको थियौँ होइन। र एकचोटि रिभाइज गरौँ त्यसको लागि। त्यसमा हामीले पढेको थियौँ यो स्ट्रक्चर मेन यो आर्किटेक्चरलाई डिस्क्राइब गरेको थियौँ। सेम त्यही आर्किटेक्चरको कन्सेप्ट नै त्यसैमा लाग्छ यो आज पढ्नेमा हामीले होइन। आज हामीले 1.4 बेसिक अर्गनाइजेसन अफ माइक्रो प्रोसेसर माइक्रो प्रोसेसरमा के अर्गनाइजेसनहरू हुन्छ, बेसिक अर्गनाइजेसन माइक्रो प्रोसेसरमा के इन्क्लुड छ त्यसको बारेमा हामीले जान्नुपर्छ होइन। त्यसको अर्गनाइजेसनमा धेरै पार्टहरू छ, तर त्यो पार्ट्सहरू कमसेकम 1 नम्बर या 2 नम्बरमा सोधेकै हुन्छ। जहिले पनि कहिल्यै नसोधेको छैन, सोधेको छैन भनेर भन्न सकिँदैन। जहिले पनि सोधेको हुन्छ। त 1 नम्बरमा त आएकै हुन्छ त्यो क्वेसन, कहिले पनि त्यसलाई इग्नोर गर्नुहुन्न त्यो क्वेसन्सहरूलाई। त्यही भएर यो अर्गनाइजेसनको 1 नम्बरको र 2 नम्बरको लागि धेरै इम्पोर्टेन्स छ सर्ट क्वेसनमा होइन। आज हामीले पहिला यहाँबाट स्टार्ट गरौँ है। अब बेसिक अर्गनाइजेसन भनेको के भन्दाखेरि, अब माइक्रो प्रोसेसरमा के छ त्यो भित्र अर्गनाइजेसन, मतलब केले बनेको छ त्यो पार्ट्सहरू होइन, जुन कारण त्यो माइक्रो प्रोसेसरले प्रोसेस गर्छ, मतलब चल्छ भन्नु। अब अर्गनाइजेसन भन्नाले माइक्रो प्रोसेसर यस्तो भयो होइन, यो माइक्रो प्रोसेसर भयो, यसलाई हामीले एमपी मानिन्छ। अब एमपीभित्र पनि हाम्रो धेरै कुरा हुन्छ, जस्तै एमपीभित्र फर्स्टमा हाम्रो के भन्दाखेरि मानौँ एएलयु सेम टु सेम बनाउनु पऱ्यो। अनि रजिस्टर हाम्रो अनि यो सियु कन्ट्रोल युनिट है त। अब एएलयुको यो सबै माइक्रो प्रोसेसरभित्र हुन्छ यो पार्टहरू, योभन्दा पनि बढी हुन्छ। तर बेसिक भन्नाले बेसिक पार्ट के हो माइक्रो प्रोसेसरको, त्यो चाहिँ यसमा इन्क्लुड गर्छ। यसको अरू धेरै पार्ट छन्, तर त्यो चाहिँ हामीले पछि 8085मा पढ्छौँ होइन। तर अहिले चाहिँ बेसिक मात्र पढिरहेको छौँ है। बेसिक भन्नाले एकदम बेसिक के कुराहरू माइक्रो प्रोसेसरमा इन्क्लुड छ भनेको। अब बेसिक कुराहरू पहिला एएलयु छ, रजिस्टर छ र सियु छ। अब यो एएलयुले के काम गर्छ भनेर म पहिले योभन्दा अगाडिको भिडियोमा मैले बताइसकेँ होइन। एएलयुको फुल फर्म पहिला बुझौँ होइन। अर्थमेटिक एन्ड लोजिकल युनिट है, अर्थमेटिक एन्ड लोजिकल युनिट है। अर्थमेटिक एन्ड लोजिकल युनिट भनेको के भन्दाखेरि, हाम्रो जस्तै कम्प्युटरमा हामीले धेरै म्याथमेटिकल टर्म्सहरू लोजिकल कामहरू गरिन्छ। जस्तै म्याथमेटिकल टर्म भन्नाले एडिसन पर्फर्म गरिन्छ है। अनि एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन यो सबै अर्थमेटिकमा आउँछ। लोजिकल भन्नाले हामीले एन्ड गेटहरू जस्तो पर्फर्म हुन्छ नि त, एक्सोर, एन्ड, अर, हामीले यो 9th क्लासमै पढेको छौँ पहिले। त्यो कुराहरूलाई पनि त कम्प्युटरले प्रोसेसिङ गर्नु पर्यो। यो दुईवटा अर्थमेटिक एन्ड लोजिकल अपरेसनलाई पर्फर्म गर्ने काम चाहिँ एएलयुले गर्छ है। यसको फुल फर्मबाटै थाहा हुन्छ। अर्थमेटिक एन्ड लोजिकल युनिट भन्नाले यसको फुल फर्म हेर्ने बित्तिकै थाहा हुन्छ कि यसले अर्थमेटिक र लोजिकल काम गर्छ भन्ने, पर्फर्म गर्छ त्यस्तो खालको होइन। डिफिनेसनबाटै मतलब यसको फुल फर्मबाटै हामीलाई क्लियर छ। यहाँ त धेरै बुझ्नु पर्दैन, यसले यस्तै अर्थमेटिक र लोजिकल पर्फर्म गर्छ। अब त्यसै गरी हामीले रजिस्टर हामीलाई थाहा भएकै कुरा हो होइन। अब रजिस्टरको केसमा मैले यसरी भनिदिन्छु है। यो एउटा बनाऊँ, यो सुरुमा रजिस्टर भयो होइन, सिएससी क्याच भयो, क्याची भन्छ यसलाई, प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरी। यो सेकेन्डरी मेमोरी, यो प्राइमेरी मेमोरी। सबैभन्दा कम्प्युटरमा सबैभन्दा स्मलेस्ट स्टोरेज पार्ट भनेको हाम्रो रजिस्टर हुन्छ है। त्यसपछिको हाम्रो क्याची हुन्छ, क्याचीमा 4 हुन्छ, रजिस्टरमा अझै कम हुन्छ। त्यसपछि हाम्रो प्राइमेरी र सेकेन्डरी। प्राइमेरी भनेको हाम्रो रोम भयो होइन, ऱ्याम भयो। अब सेकेन्डरी भनेको हाम्रो रोम भयो। रोमलाई के भन्छ हामीले, हार्ड डिस्क भनिन्छ। अब ऱ्याम भन्ने त हामीलाई थाहै छ। अहिले लगभग 2 GB, 4 GB, 16 GBसम्म आइसक्यो होइन। 8 GB पनि छ, 16 GBसम्म पनि छ। जति हाम्रो ऱ्याम धेरै भयो त्यति हाम्रो सिस्टमको पर्फर्मेन्स धेरै हुन्छ। अब क्याची भन्नाले हाम्रो रिसेन्ट एप्लिकेसनहरूमा, रिसेन्ट एपहरूको मतलब जस्तै क्याची भन्नाले के बुझिन्छ भन्दाखेरि, जस्तै हामीले कुनै पनि एप्लिकेसन अन गऱ्यौँ अनि त्यो एप्लिकेसन अन गरिसकेपछि त्यसलाई एक्जिट गरिन्छ। हामीले एक्जिट गरिन्छ भन्नाले त्यसलाई क्वाइट नगरिकन, त्यसलाई रिसेन्ट एपबाट नहटाइकन
क्वाइट गरिन्छ होइन। अब त्यो रिसेन्टमा त बसेको हुन्छ त्यो मेमोरीमा होइन। त्यो रिसेन्ट मेमोरीमा जहाँ जहाँ प्रोग्रामहरू स्टोर रिसेन्ट एप्लिकेसन ओपन गरेको त्यो इन्फर्मेसनहरू जहाँ स्टोर हुन्छ नि त्यो स्टोर भएको त रिसेन्टमा हुन्छ। त्यो रिसेन्टको पुरै डेटाहरू चाहिँ क्याचमा गएर बसेको हुन्छ। त्यही भएर हामीलाई कुनै पनि एप्लिकेसन ओपन गर्दाखेरि छिटो फास्ट ओपन हुन्छ। त्यो कारणले पर्फर्मेन्स मोबाइलको इन्हान्स हुन्छ। अब रजिस्टर भने त्यस्तै भयो, सानो स्मलेस्ट डेटाहरूलाई स्टोर गर्ने काम गर्छ। रजिस्टर टेम्पोररी मेमोरी हो होइन। रजिस्टर भने अब कन्ट्रोल युनिट भनेको यो जुन अर्थमेटिक लोजिकल युनिट पर्फर्म हुन्छ नि यिनीहरूलाई कन्ट्रोल गर्ने काम गर्छ है। यिनीहरूको मतलब कन्ट्रोल टाइमिङ प्रोभाइड गर्ने काम गर्छ। त्यसै गरी यसले इनपुट आउटपुटलाई पनि टाइमिङ प्रोभाइड गर्ने काम गर्छ र त्यसलाई कन्ट्रोल पनि गर्ने काम गर्छ। एएलयूलाई विशेष गरी एएलयूलाई कन्ट्रोल गर्ने काम गर्छ। अब हाम्रो छ यसैमा बुझौँ यसरी। अब यो अलिकति उस भयो फिगर मैले बनाएको छु, फिगरबाटै बुझाउनु है। अब हेर्नु यो लाइन होइन, यो लाइन यसो अलिक गलत तानेछु मैले होइन। एएलयूको मैले डिफाइन गरिसकेँ, रजिस्टरको पनि डिफाइन गरिसकेँ, कन्ट्रोल पनि डिफाइन गरिसकेँ। अब हेर्नु अब यो माइक्रो प्रोसेसरबाट बाहिरी वर्ल्डमा पनि त बाहिरी डिभाइसहरूमा पनि त कनेक्ट हुन पऱ्यो होइन। त्यो कनेक्ट कसरी हुन्छ भन्दाखेरि यो जुन यो सिस्टम बस छ नि सिस्टम बसको थ्रु कनेक्ट हुन्छ। अब यो सिस्टम बस के हो भन्ने हाम्रो दिमागमा आउन सक्छ है। अब विशेष गरी अहिले भर्खर नयाँ 9बाट 10मा आउनु भएकोलाई अलिकति यो कन्फ्युजन हुन्छ। सिस्टम बस भन्ने बित्तिकै के हो भन्ने जस्तो लाग्छ। अब बस भन्ने बित्तिकै हामीले के सम्झ्यौँ भने बस त्यसले प्यासेन्जरहरू यहाँ एक ठाउँबाट अर्को ठाउँमा लाने काम गर्छ है बसले। त्यसै गरी हाम्रो रजिस्टरमा के अरे माइक्रो प्रोसेसरमा पनि बस हुन्छ। त्यो बसले के गर्छ, एउटा यहाँ भएको डेटा र इन्स्ट्रक्सनलाई एक ठाउँबाट अर्को ठाउँमा लाने काम गर्छ र त्यो ठाउँबाट यहाँ माइक्रो प्रोसेसरमा ल्याउने काम गर्छ। त्यति बस एज अ प्यासेन्जर हो होइन। यसमा पनि प्यासेन्जरै काम गर्छ। प्यासेन्जरलाई एक ठाउँबाट अर्को ठाउँमा लाने काम गर्छ। तर रियल वर्ल्डमा त बसमा प्यासेन्जर हुन्छ, तर यसमा चाहिँ हाम्रो डेटा र इन्स्ट्रक्सन हुन्छ होइन। माइक्रो प्रोसेसरमा हाम्रो डेटा र इन्स्ट्रक्सन यसले एक ठाउँबाट अर्को ठाउँमा लाने काम गर्छ। अब सिस्टम बसमा हाम्रो तिनवटा पार्ट्स हुन्छ होइन। अब फर्स्टमा सिस्टम बसमा तिनवटा पार्ट हुन्छ हाम्रो। अब एड्रेस बस, डेटा बस होइन। हाम्रो एड्रेस बस यो भयो, डेटा बस, एड्रेस बस र कन्ट्रोल बस। डेटा बसले के क्यारी गर्छ, सिर्फ डेटा मात्र क्यारी गर्छ। यसले एड्रेस क्यारी गर्दैन, अरू केही क्यारी गर्दैन, यसले सिर्फ डेटा क्यारी गर्छ। नामबाटै थाहा हुन्छ डेटा बस भन्ने बित्तिकै डेटा यसले क्यारी गर्छ, डेटा बाहेक अरू केही क्यारी गर्दैन यसमा। एड्रेस बसले त्यस्तै हाम्रो एड्रेसहरू क्यारी गर्ने काम गर्छ, अरू केही क्यारी गर्दैन। कन्ट्रोल बसले के गर्छ, यसले कन्ट्रोल सिग्नलहरू क्यारी गर्ने काम गर्छ। यहाँभन्दा बढी यसले केही काम गर्दैन होइन। त्यसै गरी हाम्रो इनपुट र आउटपुट भयो। अब इनपुट आउटपुट भयो हाम्रो होइन। अब इनपुट भन्नाले अब जस्तै किबोर्डबाट माउसबाट हामीले कुनै पनि इन्स्ट्रक्सनहरू दियौँ नि, त्यो इन्स्ट्रक्सनहरू माइक्रो प्रोसेसरमा आउनुपर्छ। त्यो कहाँको थ्रु आउँछ, इनपुट डिभाइसको थ्रु यसरी आउँछ र माइक्रो प्रोसेसरमा जान्छ। अब त्यो माइक्रो प्रोसेसरमा प्रोसेस भइसकेपछि त्यो डेटालाई कहाँ आउटपुटमा पठाउनु पर्ने हुन्छ, आउटपुटमा पठाउँछ। यदि त्यो बाइचान्स अब माइक्रो प्रोसेसरमा त्यो प्रोसेस भएर त्यसलाई स्टोर गर्नुपर्ने छ भने कहाँ स्टोर हुन्छ, त्यो गएर सिस्टम बसको थ्रु गएर मेमोरीमा स्टोर हुन्छ। अब मेमोरीमा कसरी जान्छ, त्यो के क्यारी गर्छ, डेटा क्यारी गर्छ। डेटा क्यारी गर्नको लागि हामीले के युज गरिन्छ, डेटा बस होइन। अब यदि एड्रेसहरू फ्याच गर्न पऱ्यो भने मेमोरीबाट त्यो हामीले कुन डेटा युज गरिन्छ, कुन बस युज गरिन्छ, एड्रेस बस युज गरिन्छ होइन। अब त्यस्तै सिग्नलहरू प्रोभाइड गर्नु पऱ्यो इनपुट र आउटपुट डिभाइसहरूलाई कुन चाहिँ हामीले बस युज गरिन्छ, कन्ट्रोल सिग्नलहरू क्यारी गरिन्छ होइन। अब यही हो। अब डेफिनेसन सरासर भाइ बहिनीहरूले छिटो लेख्नु होला। बस अर्गनाइजेसन अफ माइक्रो प्रोसेसर। भिडियोलाई पोज गरेर राम्रोसँग हेरेर लेख्नु होला है। यो फिगर बनाउनु होला, यो फिगर ठ्याक्क होइन। तलपट्टि फिगर नम्बर फिगर लेख्नु होला, अनि यो लेख्नु होला, माथिको हेडिङ यहाँ लेख्नु होला। अब माइक्रो प्रोसेसरभित्र हाम्रो कतिवटा पार्ट हुन्छ, एउटा दुईवटा तिनवटालाई डिफाइन गर्नु। फर्स्ट यो मेन टपिक भयो, मेन भयो होइन, मेन टपिक। त्यसपछि मेन टपिकभित्र तिनवटा सब टपिक छ, एएलयू, रजिस्टर र कन्ट्रोल युनिट। यो 1 नम्बरमा धेरै इम्पोर्टेन्स छ है। 1 नम्बर र 2 नम्बरमा धेरै इम्पोर्टेन्स छ, यो नछुटाउनु होला। एएलयू है म देखाइदिन्छु, राम्रोसँग हेर्नु होला।
एहाल्यो डिफिनेसन आयो भने फर्स्टमा यो मात्रै लेख्यो भने चाहिँ यहाँभन्दा धेरै लेख्नु पर्दैन 1 नम्बरमा 2 नम्बरमा आयो यो दुईवटा लेख्नु जसरी भने एकदम इजी छ होइन एहाल्यो एक्जिक्युट अल अर्थमेटिक एन्ड लोजिकल अपरेसन मैले भनिसकेँ एज स्पेसिफाइड बाई द इन्स्ट्रक्सन सेट एन्ड प्रोड्युस आउटपुट भने नि एहाल्यो एक्जिक्युट अल अर्थमेटिक एन्ड लोजिकल अपरेसन अर्थमेटिक भनेको के हाम्रो मैले भनिसकेँ एडिसन सब्ट्र्याक्सन होइन लोजिकल अपरेसन भनेको एन्ड अर यस्तो सबै हुन्छ एज स्पेसिफाइड इन्स्ट्रक्सनले के मागिरहेको छ त्यही अनुसारले उसले काम गर्छ एन्ड प्रोड्युस आउटपुट अनि आउटपुट प्रोड्युस गर्छ द रिजल्ट अफ द एडिसन सब्ट्र्याक्सन एन्ड लोजिकल अपरेसन एन्ड अर भने एन्ड आर स्टोर इन द रजिस्टर तिनीहरू अपरेसन पर्फर्म भइसकेपछि रजिस्टरमा स्टोर हुन्छ अर इन द मेमोरीमा पनि स्टोर हुन्छ या त्यसलाई सेन्ड गरिन्छ आउटपुट युनिटमा आउटपुट युनिट भनेको हाम्रो डिस्प्ले भयो होइन प्रिन्टर यताउता भयो रजिस्टर भनेको के भन्दा रजिस्टर कन्सिस्ट अफ भेरियस रजिस्टर्स भन्दा रजिस्टरभित्र धेरै रजिस्टरहरू हुन्छ विच रजिस्टर पनि धेरै टाइप्स हुन्छन् रजिस्टर विच इज युज फर टेम्पोरेरी स्टोरेज अफ डेटा ड्युरिङ द एक्जिक्युसन अफ डेटा टेम्पोरेरी स्टोरेजको काम गर्छ यो पर्मानेन्ट होइन टेम्पोरेरी स्टोर गर्छ डेटालाई फर द एक्जिक्युसन अफ द डेटा त्यसै गरी हाम्रो कन्ट्रोल युनिट भयो होइन कन्ट्रोल युनिट के भयो इट कन्ट्रोल द अल द अपरेसन अफ डिफ्रेन्ट इन्स्ट्रक्सन एन्ड प्रोभाइड द नेसेसरी टाइमिङ एन्ड कन्ट्रोल सिग्नल टु अल द अपरेसन इन एमपी एन्ड पेरिफेरल इन्क्लुडिङ मेमोरी मैले भनिसकेँ होइन यसले विशेष गरी हाम्रो टाइमिङ र कन्ट्रोल सिग्नल प्रोभाइड गर्छ अपरेसनहरूलाई कुन अपरेसनलाई अर्थ हामीले एएलयूमा के अपरेसन पर्फर्म गर्यो त्यही अपरेसनलाई हामीले यसले टाइमिङ प्रोभाइड गर्छ र मेमोरी के अरे मेमोरीहरूलाई प्रिन्टर यो लगायत धेरै कम्पोनेन्टहरूलाई यसले टाइमिङ प्रोभाइड गर्ने काम गर्छ मेमोरी 1 नम्बरमा सोध्न सक्छ यो पनि इम्पोर्टेन्ट छ मेमोरी भनेको के भन्दाखेरि मेमोरी स्टोर्स बाइनरी इन्फर्मेसन सच एज इन्स्ट्रक्सन एन्ड डेटा मेमोरीमा के स्टोर गरिन्छ हामीले बाइनरी डेटाहरू चाहिँ स्टोर गरिन्छ अब बाइनरी डेटा कुन फर्ममा हुन्छ बाइनरी डेटा के हो भन्दाखेरि इन्स्ट्रक्सनहरू हुन्छ र त्यसलाई डेटा पनि भनिन्छ होइन प्रोभाइड दिस इन्फर्मेसन टु द एमपीलाई प्रोभाइड गर्छ कतिखेर भन्दा जब उसलाई चाहिएको बेलामा त्यसले प्रोभाइड गरेर हुन्छ सिस्टम बस भनेको के सिस्टम बस मैले भनिसकेँ द सिस्टम बस इज अ कम्युनिकेसन पाथ एउटा कम्युनिकेसन एक ठाउँबाट अर्को ठाउँमा लानेलाई के भन्छ हामीले कम्युनिकेसन होइन कम्युनिकेसन पाथ एन्ड पेरिफेरल पाथ बिट्विन एमपी एन्ड पेरिफेरल यो एमपी भयो कम्युनिकेसन यो यसलाई कम्युनिकेसन पाथ भनिन्छ कहाँबाट कहाँ एमपीदेखि पेरिफेरल भनेको इनपुट आउटपुट हाम्रो डिभाइसहरू हुन्छ नि त्यो पेरिफेरल डिभाइस भनिन्छ त्यसलाई पेरिफेरल डिभाइस विच इज युज टु क्यारी द डेटा एड्रेस एन्ड कन्ट्रोल सिग्नल होइन यसले के क्यारी गर्छ यो पाथमा कम्युनिकेसन पाथमा हाम्रो डेटा क्यारी गर्छ एड्रेस क्यारी गर्छ र कन्ट्रोल सिग्नल क्यारी गर्छ होइन एकदम इजी छ डिफिनेसन यहाँ त बढी जानु पर्दैन अब हाम्रो सिस्टम बेसभित्र 3टा पार्ट छ 1 2 3 होइन डेटा बस एड्रेस बस कन्ट्रोल बस डेटा बसले के काम गर्छ क्यारी डेटा एड्रेस बसले क्यारी डेटा क्यारी एड्रेस होइन कन्ट्रोल बसले के गर्छ क्यारिज कन्ट्रोल सिग्नल होइन आइओ बस इनपुट युनिट इज युज आइओ बस भनेको इनपुट आउटपुट बस होइन इनपुट युनिट इज युज टु इनपुट इन्स्ट्रक्सन होइन इनपुट युनिट भनेको के भन्दाखेरि हाम्रो इन्स्ट्रक्सनहरू इनपुट गर्ने कहाँबाट भन्दाखेरि हाम्रो बाहिरी एमपी भन्दा बाहिरी होइन इनपुट आउटपुट डिभाइस पेरिफेरल डिभाइसेसबाट हामीले इनपुट प्रोभाइड गर्ने एमपीलाई माइक्रो प्रोसेसरलाई अनि आउटपुट युनिट भनेको के भन्दा आउटपुट युनिट भनेको के भन्दाखेरि जस्तो माइक्रो प्रोसेसरमा जे पनि टास्कहरू भइसक्यो पर्फर्म भइसक्यो होइन त्यो भइसकेपछि त्यसलाई आउटपुट डिभाइसमा क्यारी गर्नु पऱ्यो आउटपुट युनिट इज युज टु क्यारी द आउटपुट होइन आउटपुटमा लगेर त्यसले सो गराउने माइक्रो प्रोसेसरले सेन्ड गरिसकेपछि त्यो आउटपुट गएर के गर्नुपर्ने त्यो काम टास्क पर्फर्म गर्छ यही भयो आजको लागि यति हो यही हो बेसिक अर्गनाइजेसन फेरि एकचोटि राम्रोसँग हेर्नु होला मैले एकचोटि सर देखाइदिन्छु यही लेख्नु होला भिडियोलाई पोस्ट गरी लेख्नु होला पढ्नु होला राम्रोसँग विशेष गरी पढ्न एकदम जरुरी छ यो बेलाको बेला स्कुल पनि छैन त्यही भएर यसैबाट पढ्नु होला सहयोग गर्नु होला केही जान्नु भएन भने प्लिज केही क्वेसन छ भने प्लिज feel free to ask question in a comment box below down मनपर्छ भने भिडियो लाइक गरिदिनु होला सब्सक्राइब गर्नु म भन्दिनँ कम्पलसरी छैन हजुर माथि छ त्यो सबै बाई ह्याभ अ गुड डे भोलि भेटौँला